हाल पहाड़ चढ़िरहेकी राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई दार्जीलिङ जिल्ला तृणमूल कंग्रेसको तर्फबाट स्वागत रहेको नेता निर्मल सिंहले जनाएका छन्। हाम्रो दार्जिलिङ विभिन्न च्यानल मार्फत आज म टिएमसीको पक्षबाट म निर्मल सिंह सम्पूर्ण दर्शकवृन्दलाई दार्जिलिङ पहाडवासीलाई नमस्कार गर्दछु। विशेष गरेर आज धेरै महिनापछि धेरै दिनहरूपछि हाम्रो बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी हाम्रो तृणमूल नेत्री खरसाङमा 23 तारिक आउनुहुँदैछ। उहाँलाई विशेष दार्जिलिङ हामी तृणमूल कङ्ग्रेसद्वारा स्वागत जनाउँछौँ अनि धन्यवाद दिन्छौँ। विशेष हामी सम्पूर्ण पहाडवासीको तर्फमा आज पहाडले जे बुझे नबुझे तापनि आज पहाडको मर्म बुझ्ने, पहाडको दुःख पीर, पहाडको बेकारीपनालाई बुझेर पहाडको आर्थिक अवस्थाको दुःख, मजदुरहरूको दुःख बुझ्ने हाम्रो नेत्री आउनुहुँदैछ, जसलाई हामी स्वागत जनाउँदछौँ। अनि विशेष गरिकन यसपालि हाम्रो गोजामो अध्यक्ष भए तापनि पहाडको छोरो एउटा योद्धा नेता विनय तामाङले अनसन बसेर जो 20% को निम्ति एउटा युद्ध गर्नु पर्यो अनि सफल बनाउनु भयो, अनि जसमा हाम्रो तृणमूल कङ्ग्रेसका श्रम मन्त्री मलाई घटकज्यूले पनि साथ दिएर आज नानी हाम्रो मजदुरहरूले चिया मजदुरहरूले 20% बोनस पाउन सक्यो, उहाँहरूलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन यहाँनिर कतिजनाले हल्ला गर्दैछ 12% यो केही भएन भनेर, तर मिलिङ चियाबारीमा 20% गरेर पाएको ज्वलन्त उदाहरण हामी विभिन्न पत्रिका मार्फत टिभी मार्फत देख्दैछौँ। र यसरी आज पहाडलाई माया गर्ने अनि जो 64,000 पोस्ट हाम्रो भ्याकेन्ट पोस्ट पहाडमा, यसलाई पनि 23 तारिकको दिन सरकारी सभा हुँदैछ खरसाङमा, त्यसलाई चाँडोभन्दा चाँडो फुलफिल हुँदैछ र हाम्रो बेकारी भाइ बहिनीहरू निराश हुनु पर्दैन, पढेकोहरू अनि त्यसरी प्राइमेरी टिचरहरूको पनि फ्री हुँदैछ, पञ्चायतमा हुँदैछ, अनि अझ असल प्रकारले गर्नको निम्ति धेरैभन्दा धेरै पैसा रुपियाँ दिने हुनु दिनुहुँदैछ पहाडलाई। र उहाँलाई जसले आज पहाडलाई माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ, उहाँ नेतृत्वलाई हामी नबिर्सौँ, हामी साथ दिउँ, जसले गर्दा पहाडको हाम्रो बेकारीपना सम्पूर्ण रूपले त 100% त समाधान भएर जाँदैन, तर कमसेकम होम ऐसे भएर केही मात्रामा यो बेकारीपना उन्मूलन गर्ने उहाँको प्रयासलाई फेरि पनि यसपालि मात्र नभएर 21 को चुनावमा पनि हामीले उहाँलाई साथ दिएर यो तृणमूल कङ्ग्रेसको सरकार बन्ने भने साँच्चै नै पहाडमा बेकारी समस्या, पहाडको यो सिन्कोना बगान र चियाबारीको समस्या, पट्टाहरूको समस्या सम्पूर्ण समाधान हुनेछ भनी हामी आशा विश्वास राख्दै